जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र। मेरो राष्ट्र मनोहर प्राणभन्दा प्यारो लाग्छ। मेरो देश कता कता छल्किन्छ ममता, मेरो भावगङ्गा जतातता। नमस्कार। आज पनि फेरि सोमबारको दिनमा जनताको आवाज लिएर तपाईहरुकै आवाज बनेर म दीपक खाँड उपस्थित भइसकेको छु। तपाईहरुलाई मैले भन्नै पर्दैन जनताको आवाजको बारेमा। प्रत्येक गल्ली, प्रत्येक शहर र प्रत्येक ठाउँमा गुजिएको छ जनताको आवाज। हरेक ठाउँमा जान्छु, यदि मैले आफूले लगाएको मास्क यदि खोले भने जनताको आवाज भन्ने गर्ने गर्छन् र त्यो देखेर आफूलाई पनि एकदमै खुसी लाग्छ। आफूले गरेको मेहनत, आफूले गरेको दुःखको त्यो परिणाम मायामा पाउँदा सारै नै मन हर्ष हुने गर्छ। दर्शकबिन, तपाईहरुलाई त थाहा नै छ, जनताको आवाज भनेको तपाईहरुकै आवाज हो, पीडितहरुको आवाज हो, आमा बुवा दाजुभाइ दिदीबहिनीको आवाज हो, विदेशमा रहेका हरेक युवाहरुको आवाज हो, जनताको आवाज। र आज तपाईलाई म यो अनुरोध गर्न चाहन्छु। मलाई अस्ति एकजना बहिनीले धेरै लामो मेसेज गरेर इमोमा मेसेज गर्नुभएको छ र उहाँले भगवानसँग जनताको आवाज र मेरो लागि प्रार्थना गर्नुभएको छ। जो कुवेतमा फस्नु भएको एकजना महिला बहिनीलाई हामीले उद्धार गर्न सकेका छौँ र उहाँको बुवाले जो जनताको आवाजमा प्रत्येक दिन रुँदै कल गर्नुहुन्थ्यो, उहाँको त्यो आँसुलाई हामीले खुसीमा परिणत गर्न सफल भएका छौँ। यस्तै धेरैको घरमा अहिले पनि हामीले चुलो बाल्न सफल भएका छौँ। चाहे ती कलाकार किन नहोस्, चाहे गायक किन नहोस्, चाहे एउटा दिनदिनै ज्याला मजदुरी गरेर खाने कोही व्यक्ति किन नहोस्, हामीले उहाँहरूको घरमा चुलो बाल्नलाई र बोलाउनलाई हामीले सफल भएका छौँ र उहाँहरूको पीडा मर्काको कुराहरूलाई सुनेर सम्बन्धित निकायमा हामीले पुर्याएर उहाँहरूको समस्याको समाधान गर्ने हामीले भरपुर कोसिस गरेका छौँ र सफल पनि भएका छौँ। यो सम्पूर्ण कुराको सफलता मिल्नुको मेन उद्देश्य हो तपाईहरुकै सपोर्ट। र म तपाईहरुलाई विनम्र अनुरोध गर्न चाहन्छु, यदि तपाईहरुले मलाई फेसबुक लाइक पेजमा हेरिरहनु भएको छ, यदि काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको स्क्रिनमा हेरिरहनु भएको छ भने प्लिज यो जनताको आवाजलाई सक्दो शेयर गरिदिनु होला। म तपाईहरुलाई विनम्र अनुरोध गर्दछु, किनभने जनताको आवाज भनेको तपाईहरुको आवाज हो, यो अरूको आवाज होइन, तपाईहरुकै आवाज हो। जति तपाईले यसलाई माया गर्नुहुन्छ, जति यसलाई तपाईहरुले सपोर्ट गर्नुहुन्छ, त्यति नै हामी अगाडि बढ्नेछौँ र जनताको आवाज अझ अगाडि बढ्नेछ र एक दिन सगरमाथाको शिखरमा जनताको आवाजको झन्डा फहराइनेछ। र म तपाईलाई अनुरोध गर्न चाहन्छु। र अर्को अनुरोध के गर्न चाहन्छु भने धेरै आक्रोश भरिएको छ अहिलेको युवाहरुमा, अहिलेको भाइ बहिनीहरुमा, हामीहरुमा एकदमै आक्रोश भरिएको छ। म तपाईहरुलाई के अनुरोध गर्न चाहन्छु भने यदि शान्त रहनुभयो भने तपाईहरु सदैव हरेक कुरालाई जित्न सक्नुहुन्छ, सदैव तपाई बलियो बन्नुहुन्छ। यदि फलाम तात्तिको अवस्थामा त्यो जहिले पनि कमजोर हुन्छ, जब फलाम चिसिन्छ तब त्यो एकदमै मजबुत बन्दछ। त्यसैकारण तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु, एकदमै शान्त, जतिखेर नि शान्त रहन सिक्नुस्। यदि शान्त रहनुभयो भने यो संसार तपाईहरुले एक दिन जित्न सक्नुहुन्छ। र पोखरामा पनि एउटा दोरी गायिकाको मृत्यु भएको छ। उहाँले आफ्नै कोठामा पासो लाएर मर्नुभएको छ, उहाँको मृत्यु भएको छ। मलाई सुन्नमा आएको छ उहाँको श्रीमान भनेर एकजना व्यक्ति सँगै बस्नुहुन्थ्यो,
उहाँको बीच केही भएको हो या होइन त्यो पनि एउटा प्रश्नको विषय बनेको छ। यो अनुसन्धानको प्रक्रियामा छ, उहाँलाई पनि अनुसन्धानको घेरामा राखिएको छ र सुन्नुमा आएको छ उहाँहरू चाहिँ कोठामा बस्दाखेरि श्रीमान श्रीमती भनेरै बस्नुभएको हो भन्ने कुरा आएको छ र उहाँकै कारणले गर्दा उहाँको मृत्यु भएको गायिकाको भन्ने उहाँको दिदीबहिनीहरू आफ्नो परिवारहरूले चाहिँ उहाँलाई दोष लगाएका छन्। यसको अनुसन्धानको बारेमा यसको अनुसन्धान कस्तो भइरहेको छ हामी अर्को एपिसोडमा यसको फलोअप रिपोर्ट हामीले तपाईलाई देखाउनेछौँ। त्यस्तै गरेर चितवन जिल्लामा चितवनमा नयाँडी नदीको पानीको वेग एकदमै बढेर धेरै ठाउँमा जमिनहरू कटान भएको छ, धेरैजनाको घरहरूलाई नोक्सान गरेको छ, घरहरू बगाएको छ। यसको लागि हेर्नको लागि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यू चितवन आउनुभएको थियो र उहाँ विभिन्न ठाउँहरूमा स्थानीय व्यक्तिहरूसँग गएर भेट्नुभएको थियो। उहाँको दुःख मर्काका कुराहरू उहाँले सुन्नुभएको थियो। यसको बारेमा म तपाईलाई यसको रिपोर्ट देखाउनेछु। त्यस्तै गरेर मनहरीबाट हेटौडातर्फ जाँदै गरेको एउटा पल्सर बाइकमा 5 किलो अफिम सहित रहेको, तर प्रहरीले चेक जाँच गर्ने क्रममा प्रहरीलाई देखेर बाइक र त्यो अफिम त्यहीँ छोडेर जङ्गलतर्फ भागेका ती व्यक्तिहरू को हुन् त्यसको लागि अनुसन्धान प्रक्रिया भइरहेको छ र 5 किलो त्यो कालो पदार्थ र बाइक पुलिसले हिरासतमा लिएको छ। त्यस्तै गरेर किताब र कलम बेच्ने ठाउँ एउटा किताब पसलमा अचम्म लाग्दो कुरा 1.5 वर्षदेखि त्यहाँ लागु औषध बेचिँदो रहेछ भनेपछि कति विद्यार्थी भाइ बहिनीहरूलाई त्यो पसलले लागु औषध बेच्दो रहेछ एउटा किताब र एउटा कापी कलम बेच्ने बहानामा। भगवानको मन्दिरमै यदि नराम्रो काम हुन लाग्यो भने अब कसको विश्वास गर्ने, यो एउटा प्रश्नको विषय बनेको छ। जहाँ विद्याको मन्दिर मानिन्छ, जहाँ विद्यालयको किताब बेचिन्छ, विद्यालय सरह मानिन्छ, त्यहाँ नै यदि नराम्रो काम हुन थाल्यो, नराम्रो काम गरिन थालियो र लागु औषध बेचिन थालियो भने अब कसको विश्वास गर्ने हामीले, यो पनि एउटा प्रश्नको विषय बनेको छ। त्यस्तै गरेर काठमाडौँ महानगरपालिकामा एउटा सहकारीमा एउटा त्यहाँको कर्मचारीलाई भिक्टिम बनाएर उहाँलाई ब्ल्याकमेलिङ गरेर धेरै रकमहरू उठाएर रकमहरू सङ्कलन गरेर त्यो रकमलाई उपभोक्ताहरूलाई ती सदस्यहरूलाई नदिनको लागि उनीहरूको रकम एउटा भाषामा बोल्दाखेरि पचाउनको लागि रकम नदिने बहानामा अनेकौं खेल रचिएको छ, अनेकौं बहाना बनाइएको छ। यसको बारेमा नि फ्लप रिपोर्ट हामी देखाउनेछौँ केही दिनमा, तपाईहरु प्रतीक्षा गर्नुहोला। आफ्नै घरबाट आफ्नै परिवारबाट यदि बालबालिका छोराछोरी आफ्नो भाइ बहिनी यदि पीडामा पर्छन् भने अब कसको विश्वास गर्ने। आफ्नै दाइ आफ्नै काकाको छोराले एउटा नाबालिका भर्खरको 12-13 वर्षको बहिनीलाई खोला नहरमा फालेर उनले मृत्युलाई रोज्न बाध्य बनाइदिएका छन् र ती बालिकाको मृत्यु भएको छ। यसको बारेमा म भन्नेछु र यसै सेरोफेरोमा रहेर कञ्चनपुरका डीएसपी, कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी अमर थापाज्यूलाई म तपाईहरुमाझ ल्याउने कोसिस गर्दैछु र उहाँलाई मैले चाहिँ लाइभमा जोड्ने कोसिस गर्नेछु र मैले चाहिँ ढिलाङ नगरिकन आज कञ्चनपुरको घटना जुन एकदमै सानी एकदमै राम्री बालिकाको मृत्यु भएको छ, त्यो मृत्यु किन भएको र उनको दाइले किन खोलामा फाले यसको बारेमा बुझ्नको लागि मैले कञ्चनपुरका डीएसपी अमर थापालाई मैले कल गरिरहेको छु र उहाँ धेरै व्यस्त हुनुहुन्थ्यो। तैपनि व्यस्तको बावजुद पनि मैले चाहिँ उहाँलाई जसरी पनि एकचोटि तपाईँ हाम्रो प्रत्यक्ष प्रसारणमा आइदिनुहोस् भनेर मैले उहाँलाई भनेको थिएँ र उहाँको
नम्बर अहिले व्यस्त छ र हामी उहाँलाई सकभर प्रत्यक्ष प्रसारण हामीले ल्याउने कोसिस गर्नेछौँ र तपाईँलाई मैले जहिले पनि मैले तपाईँलाई भन्ने गर्छु कि मैले एक्लैले यो प्रोग्राम चलाइरहेको छु। एक्लैले यो प्रोग्राम चलाइरहेको हुनाले मलाई अलिकति गाह्रो हुन्छ किनभने एमसीआर आफै बनेको छु, कल आफै लगाउँछु, क्यामेराम्यान आफै बनेको छु, लाइटम्यान आफै बनेको छु। यो लकडाउनको मैले पालना गरेको हुनाले लकडाउनमा मैले आफ्नो स्टाफहरूलाई आफ्नो ठाउँमा बसेर काम गर्नको लागि मैले अनुरोध गरेको हुनाले किनभने अहिले फेरि कोरोना सङ्क्रमण एकदमै देखिएको छ। तपाईँहरूलाई पनि बच्नलाई म अनुरोध गर्दछु। कोरोना भाइरस भनेको एकदमै डेन्जर भाइरस हो। यो भाइरसबाट बस्न म अनुरोध गर्दछु र म एकछिनपछि डिएसपी साहबलाई लिनेछु र अहिले पनि म स्थानीय पत्रकार जसको आज उहाँको जन्मदिन पनि हो, स्थानीय पत्रकार सूर्य बरालज्यूलाई म एकचोटि हाम्रो चितवनको बाढी पहिरोको बारेमा र चितवनको नारायणी नदी धेरै नै त्यसले फ्राकिलो ठाउँ लिएको छ, धेरै ठाउँ ओगटेर चाहिँ पानी बगिरहेको छ र एकदमै डेन्जर अवस्थामा जिल्ला प्रहरी कार्यालयले पनि एसएमएस पठाएर प्रत्येकको मोबाइलमा एसएमएस पठाएर अवगत पनि गराएको थियो। तपाईँहरू चाहिँ एकदमै सुरक्षित रहनलाई अनुरोध पनि गर्नुभएको थियो र म त्यसको लागि चाहिँ मैले स्थानीय पत्रकार सूर्य बरालजीलाई मैले हाम्रो जनताको आवाजमा ल्याइसकेको छु। हेलो नमस्ते, कहाँ हुनुहुन्छ तपाईँ? आवाज अलिकति फाटेर आइरहेछ। होल्डमा बस अनि तपाईँको आज जन्मदिन होइन? हजुर हजुर। ल, जन्मदिनको उपलक्ष्यमा हामी सम्पूर्ण मिडिया कर्मीको तर्फबाट काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र म स्वयं तपाईँले मलाई दाई भन्नुहुन्छ यो दाई दिपक खाँडको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना। हजुरलाई विशेष विशेष धन्यवाद आदरणीय दाई एवं काष्ठमण्डप टेलिभिजनका सम्पूर्ण परिवारलाई म विशेष हात टक्राउँदछु। र ढिला नगरिकन जस्तै आज के छ स्थिति त्यहाँ नारायणी नदीको स्थिति के छ? हिजो अस्ति चाहिँ जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय पनि एउटा चाहिँ जनचेतना फैलाउनको लागि एसएमएस मार्फत चाहिँ सुरक्षित रहनको लागि अनुरोध गरेका थिए। आज के छ स्थिति? पानी परिरहेछ, अहिले पनि नानघाटमा पानी परिरहेछ। म सहित हो यहाँ पानी परिरहेकै अवस्था छ। हजुर। बिहान हिजो बेलुकाबाट लगातार रातभरि पानी परेको अवस्था छ चितवनको यो नारायणघाटमा। हजुर। र अब पानीको सतह जुन वात्तै बढेको छ, खतराको जुन सङ्केत हो त्यो भन्दा माथि गइसकेको छ बिहानै पानीको। अहिले पनि पानी परिरहेछ र सम्भवतः आज रातभरि नै पानी पर्ने हो कि भन्ने देखिन्छ। यसरी हेर्दाखेरि नारायणी तीरका बस्तीहरू असुरक्षित छ, खतराको घन्टी बजिसकेको छ। त्यसकारणले गर्दाखेरि सचेतना अप्नाउनु पर्ने, सतर्क रहनु पर्ने देखिन्छ दिपक भाइ। र अनि त्यहाँ चाहिँ कस्तो छ? त्यहाँ चाहिँ जस्तै कि अहिलेसम्म घरहरू बगाउने या चाहिँ तपाईँको चाहिँ कसैको मृत्यु भएको त्यस्तो खबरहरू छ कि छैन? त्यस्तो त छैन हाम्रोमा यहाँ। अब जस्तो म आफै नारायणी दोभान टोल विकास संस्थाको अध्यक्ष छु। झन्डै नारायणीको 1.5 किलोमिटर पेरिफेरी भन्छ तीर भनौँ हाम्रो टोलमा पर्छ। हाम्रो टोलमा पनि पानी एउटा पसिसकेको स्थिति छ। यता नारायणी बढ्दै जाँदाखेरि लङ्कु खोलातिर र ठेल्लिँदै आउँदा हाम्रो एउटा दोभान क्षेत्र भएको भएर नारायणी दोभानमा पानी लगभग धेरै घरहरूमा पसिसकेको छ। बाटो लगभग घुँडा भन्दा माथि बाटोमा पानी छ। तर पनि के छ त भन्दाखेरि अहिले कोही कसैलाई त्यस्तो खालको नोक्सान भएको छैन। त्यस्तो कोही कसैको घरलाई नोक्सान अथवा मान्छेहरूलाई त्यस्तो कुनै नोक्सान भएको स्थिति छैन। अहिले पनि त्यहाँ पानी परेको अहिले पनि पानी परेको अवस्था छ है त्यहाँ? पानी एकदम परिरहेको छ। म अहिले त नारायणघाटको शहीद चोकमै छु। त्यहाँ पानी परिरहेको छ, लगातार पानी परिरहेको छ। र अहिले त अब पानी परिरहे पनि त्यस्तो पानी नारायणीकै पानी परिसकेको स्थिति छैन। तर लगातार पानी पर्यो रातभरि भने राति नै नारायणीको पानी बस्ती छेउछाउका घरहरूमा पस्न सक्ने र डुबान हुन सक्ने अथवा कटान पनि हुन सक्ने खतरा देखिन्छ। त्यहाँ अनि स्थानीयवासीहरूलाई चाहिँ त्यहाँ सुरक्षित स्थानमा राख्नको लागि त्यहाँको जिल्ला प्रशासन कार्यालय अनि महानगरपालिकाले केही पहल गरेको छैन? हामीलाई खबरहरू आइरहेको छ। यहाँ सचेत रहनको लागि, सतर्क रहनको लागि उहाँहरूले
इन्फर्मेसन दिइरहनु भएको छ, जानकारी गराइरहनु भएको छ। तर अहिले ठ्याक्कै पानी पसिहालिसकेको स्थिति नभएको र पानी घट्छ कि भन्ने आशामा हामीले पनि त्यस्तो खालको अहिले एउटा सम्बन्धित निकायमा हारगुहार गरिसकेको स्थिति छैन र उहाँहरूले पनि ल यहाँ यो बस्तीहरूलाई यति घरहरूलाई यो अन्यत्र सारौँ भनेर त्यस्तो खालको पहल गरेको स्थिति छैन। आफ्नो व्यस्त समयको बावत पनि एकछिनको लागि जनताको आवाजमा आएर आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त सूर्यजी। हजुर, हस् त, हजुरहरूलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू। हजुर, हस्। हाम्रो माझ सूर्य बरालजी हुनुहुन्थ्यो। त्यस्तै गरेर म एकचोटि अझ फेरि म कञ्चनपुरका डिएसपी अमर थापाज्यूलाई मैले प्रत्यक्ष प्रसारणमा ल्याउने कोसिस गर्नेछु र त्यहाँको स्थितिको बारेमा बुझ्ने कोसिस गर्नेछु र एकदमै नम्बर व्यस्त थियो अघि उहाँको। र सानो बालिका आफ्नो बहिनी त्यहाँ पानीमा नुहाएको बहानामा त्यो रिसले आज चाहिँ एउटा बालिकाको मृत्यु भएको छ। कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता अमर थापा हाम्रो माझ आइसक्नु भएको छ। हेलो, नमस्ते। नमस्ते। हजुर, आराम भइसिन्छ? हजुर, ठिक छ। अनि के छ अहिले कञ्चनपुरको स्थिति के छ अहिले? कञ्चनपुरमा अहिले यो खास गरी कञ्चनपुर मात्रै नभइकन देश नै यो कोरोना कोभिड-19ले गर्दा लकडाउनमा रहेको अवस्थामा हजुर अहिले कञ्चनपुरमा अहिले पनि यो गड्डा चौकी हुँदै भारतबाट नेपालतर्फ र नेपालबाट भारततर्फ जाने मानिसहरूको चाहिँ व्यवस्थापन गरिरहेका छौँ। त्यसमा चाहिँ बिहान 6 देखि 10 बजीसम्म चाहिँ गड्डा चौकी नाका खुल्ला हुन्छ। त्यसमा अहिले पनि एभरेजमा लगभग 100 को हाराहारीमा चाहिँ 100 जनाको हाराहारीमा प्रत्येक दिन यता नेपालतिर आउनु भएको छ। उहाँहरूलाई चाहिँ एउटा होल्डिङ सेन्टर चाहिँ बैजनाथ होल्डिङ सेन्टर बाहिरी जिल्लाकोहरूलाई चाहिँ होल्डिङ सेन्टरमा राखेर हामीले केही मात्रामा सङ्ख्या गराइसकेपछि त्यहाँको स्थानीय निकाय र यहाँ जिल्ला प्रशासन मार्फत समन्वय गरेर गाडीहरूको व्यवस्था गरेर सम्बन्धित जिल्लामा पठाउने व्यवस्था गरिरहेका छौँ। र अन्य हकमा चाहिँ यहाँ यस जिल्ला अन्तर्गत रहेको 9 वटा स्थानीय निकाय अन्तर्गत रहेका क्वारेन्टाइन सेन्टरहरूमा रहेका मानिसहरूलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ। अनि एउटा थापा सर, जस्तै कि इन्डियाका त्यहीँका नागरिकता भएका इन्डियन वासीहरू पनि अहिले चाहिँ छिर्ने क्रम चाहिँ नेपाली हो भन्दै एउटा ओडाको सिफारिस ल्याउँदै आएको हामीले भेटेका छौँ कति इन्डियन व्यक्तिहरूलाई। त्यहाँ त्यस्तो छ कि छैन? त्यस्तो छैन। इन्डियन नागरिकहरूको हकमा अहिले नेपालतिर उता इन्डियाबाट नेपालतिर आउने त्यस्तो छैन। हाम्रो आउन हामीले रोकेका छौँ। हजुर। त्यसमा चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ नेपालतर्फ ल्याउने र इन्डियन नागरिकहरू नेपालबाट भारततिर जाने क्रम चाहिँ समन्वय गरेर त्यो गरेका छौँ। र अन्य हकमा चाहिँ इन्डियन नागरिकहरूलाई नेपालतिर आउनलाई चाहिँ रोकिएको छ। अहिले कति सङ्क्रमण कति देखिएको छ त्यहाँ? अहिले सङ्क्रमण छ। अहिलेको आजकै अवस्थामा भन्नुपर्दा पनि तपाईँको अब 51 जना अझै यो पिसिआर पोजिटिभहरू चाहिँ अहिलेसम्म आइसोलेसन सेन्टरमा छन्। हजुर। र हजुर 392 जना चाहिँ यो पिसिआर पोजिटिभहरू चाहिँ यो आइसोलेसनबाट चाहिँ त्यो आइसोलेसन बसेर डिस्चार्ज भइसक्नु भएको छ। हजुर। र अन्य त्यस्तै आरडिपीको पनि त्यस्तै हजुरको सङ्ख्या रहेको छ। हजुर। आरडिपी अन्तर्गत पनि आरडिपी पोजिटिभ भएका चाहिँ विभिन्न यो यसमा यो क्वारेन्टाइन सेन्टरहरूमा राखेको छ। यहाँ चाहिँ 7 वटा नगरपालिका 2 वटा गाउँपालिका गरेर टोटल 9 वटा स्थानीय निकाय छन्। सबैमा चाहिँ यो क्वारेन्टाइनको व्यवस्था गरी साथै सार्वजनिक स्कुलहरूमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेर त्यसमा चाहिँ आरडिपी पोजिटिभहरूलाई राखिएको छ। र तिनीहरूलाई चाहिँ हजुर पिसिआर चेक गरेर यदि पिसिआर नेगेटिभ भयो भने चाहिँ तिनीहरूलाई चाहिँ होम क्वारेन्टाइनमा बस्ने गरी चाहिँ जाने व्यवस्था मिलाइएको छ। एउटा तपाईँको त्यहाँ कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 13 मा एउटा चाहिँ दुःखद घटना भएको छ, जुन भरत सुनार आफ्नो दाइले नेहा सुनार एउटा नाबालिका बहिनीलाई नहरको खोलामा फालेर उनलाई चाहिँ मृत्यु रोज्नलाई चाहिँ बाध्य बनाएर आज उनको मृत्यु भएको छ भन्ने खबर हामीले सुन्नमा आएको छ। यसको बारेमा केही जानकारी गराइदिनुहोस् न। यो गत 24 गतेको घटना हो। यो 24 गते लगभग दिउँसोको 16:45 हजुर 4:45 बजेको हाराहारीमा अब त्यो यो भीमदत्त नगरपालिका वार्ड नम्बर 13 अन्तर्गत पिकोलिया नगर टोल भन्छ। हजुर। त्यसमा त अछामी टोल भन्छ त्यसलाई। त्यो भन्छ त्यहाँ बनकटी खोला भन्ने सानो त्यो स्थानीय खोला अहिले चाहिँ यो
बर्खा मासमा अलिकति त्यो ठुलो बहाव ठुलो भएको र त्यसमा चाहिँ अहिले हामी थप अनुसन्धान हुँदैछ तपाईँले भने जस्तै अब त्यसमा उसको दाजु सहोदर दाजु नभई उसको काकाको छोरा ठुलबाको छोरा छ उहाँले चाहिँ त्यसमा धकेलेको भन्ने धकेलेको एक दुई थप्पड हानेर अनि धकेलेको भन्ने उजुरी छ त्यस सम्बन्धमा चाहिँ ज्यान सम्बन्धी कसुर अनुसार हामीले निजलाई अनि त्यहाँको आर्मीहरू त्यहाँको स्थानीय बासिन्दाहरूले पनि देखेका छन् अरे नि त हो हजुर पक्कै पनि त्यसमा जुन देखेको भनिएका छन् उहाँहरूलाई पनि हामीले यो अनुसन्धानको क्रममा चाहिँ उहाँहरू के हो त उहाँहरूको साथीको रूपमा चाहिँ हामीले उहाँहरूको पनि हामीले कागजहरू गर्छौँ र निज दाईलाई चाहिँ दाई भरत सुनार वर्ष 34 को हजुर उसलाई चाहिँ नियन्त्रणमा लिई ज्यान सम्बन्धी कसुर अन्तर्गत म्याच थप भएर अनुसन्धान भइरहेको अनि परिवारले चाहिँ भरत सुनारलाई बचाउनलाई एकदमै कोसिस गरिरहेका छन् अरे उजुरी पनि दिन गाह्रो मान्ने अनि उनलाई बचाउनको लागि चाहिँ धेरै चलखेल गरिरहेका छन् भन्ने सुन्नमा आएको छ यो सत्य हो अब त्यो बाहिर के भइरहेको छ भन्ने कुराहरू छ हामी त्यति हामीसँग त्यति सरकार पनि भएन त्यो सम्बन्धमा हामीले चाहिँ निजलाई चाहिँ ज्यान सम्बन्धी कसुर अन्तर्गत कानुनी दायरामा ल्याएका छौँ त्यो सम्बन्धमा थप अनुसन्धानहरू भइरहेको छ थप बुझ्ने कामहरू हामी गरिरहेका छौँ र त्यो मृतक सबको अब त्यसको परीक्षण रिपोर्टहरू पनि आउला रिपोर्टहरूबाट पनि केही कुराहरू खुल्ला अनुसन्धान चाहिँ हामी गरिरहेका छौँ अनि उहाँको चाहिँ सब पोस्टमार्टम भइसकेको कि अझ बाँकी छ या पोस्टमार्टमको रिपोर्ट आउनु बाँकी छ के छ पोस्टमार्टम भइसकेको छ अब त्यसमा थप अब त्यसको अन्य भित्र विषयहरू पनि टेस्ट गर्नुपर्ने हुन्छ वैज्ञानिक परीक्षण गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण आइसकेपछि त्यसको परीक्षणको रिपोर्ट कम्प्लिट हुन्छ चाहिँ रिपोर्ट आउने क्रममै छ अनि यो जाहेरी चाहिँ कस्तो उनीहरूको परिवारले दिएको हजुर उनको परिवारको फुपाजी नाता पर्ने जाहेरी दिनुभयो जस्तै उहाँको आफ्नै परिवार हुनुहुन्छ उहाँले दिनुभएको होइन निज बालिकाको बुवा आमा पहिले नै मृत्यु भइसकेको हजुर उहाँ कोसँग बस्नुहुन्थ्यो बालिका कोसँग बस्नुहुन्थ्यो सर त्यो दाजुसँगै बस्ने दाजु भाउजू अनि उहाँहरूको सानो बच्चा र एकजना हजुरआमा र चाहिँ सानैदेखि उहाँहरूले नै पालन पोषण गर्दै आइरहेको भन्ने बुझिएको छ अनि हजुरआमाको भनाइ के छ हजुरआमाको किटानी जाहेरी परेको छ कि छैन या खालि फुपूको मात्रै परेको हो त्यो सम्बन्धमा हामीले थप बुझ्दैछौँ अनुसन्धान गर्दैछौँ अब कति कुराहरू चाहिँ कति अनुसन्धानबाट खुल्ला हामी अनुसन्धानकै प्रक्रियामा छौँ र म तपाईँलाई अनुरोध गर्न चाहन्छु एउटा बालिकाको मृत्यु भएको छ एउटा टुहुरी बालिकाको त्यो पनि एउटा टुहुरी बालिकाको मृत्यु भएको छ मलाई जहाँसम्म लाग्छ कञ्चनपुर जिल्ला प्रहरी कार्यालयले यसलाई चाहिँ निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाही तपाईँले गर्नुहुन्छ एउटा चाहिँ यो संसारमा के गरौँला यो देश नेपालमा के गरौँला भन्ने सोच पनि एउटा चाहिँ जन्मिन नपाउँदा आज मृत्युलाई रोज्न पुगेकी छिन् मृत्युमा पुगेकी छिन् कसैले गर्दा भने त्यस्ता दोषीलाई तपाईँहरूले त्यो कानुनी कठघरामा लिएर आएर अनुसन्धान गरेर त्यस्ता दोषीलाई कारबाही गर्नुहुन्छ भन्ने हामीले चाहिँ आशा एवं विश्वास लिएका छौँ थापा सर र अन्तिममा सम्पूर्ण कञ्चनपुरवासीहरू र काष्ठमण्डप टेलिभिजन राज्य टेलिभिजन एस टेलिभिजनबाट र एप्स मार्फत विश्वको हरेक कुनामा र फेसबुक लाइक पेजबाट विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ कुनाबाट तपाईँको तस्विरलाई हेरिरहनु भएको छ तपाईँको आवाजलाई सुनिरहनु भएको छ ती सम्पूर्ण जनतालाई के भन्न चाहनुहुन्छ समस्त जनता देशी विदेशी सबै जनताहरूमा के भन्न चाहन्छु भन्दाखेरि यो जुन यो देश मात्रै नभए सम्पूर्ण विश्व नै अहिलेको यो कोभिड-19 अन्तर्गतको लकडाउनको स्थितिमा रहेको अवस्थामा अब हामी पनि कञ्चनपुरमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा हामीले जुन मान्छेहरूको व्यवस्थापन आवत जावत गर्ने मान्छेहरूको व्यवस्थापन त्यसमा हामी लागिरहेका छौँ र सो अन्तर्गत नेपाल सरकारले विभिन्न समयमा निर्णयहरू गर्दै आइरहेको अवस्थामा हामीले पनि जिल्ला सुरक्षा समिति मार्फत निर्णय पश्चात हामीले चाहिँ ती निर्णयहरूलाई चाहिँ कार्यान्वयन गरिरहेको अवस्था छ आजै मात्रै हामीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुर अन्तर्गत विभिन्न यो मास्क नलाइकन बजारमा हिँडुल गर्ने बिना कामले हिँडुल गर्नेहरूलाई चाहिँ हामीले 34 जनालाई चाहिँ यो संक्रामक रोग ऐन 2020 अनुसार
प्रति व्यक्ति 100 रुपियाँको दरले यो जिल्ला प्रशासन कार्यालय मार्फत जरिवाना गराएका छौँ भने 212 जना के उनीहरूलाई पक्राउ गरेर लाने सर? हजुर, तिनीहरूलाई चाहिँ हामीले 34 जनालाई कारबाही गराएका छौँ। प्रति व्यक्ति 100 रुपियाँ जरिवाना थापा सर कारबाही गरेको छ भने सर। अनि जस्तै कि उनीहरूलाई पक्राउ गरेर भ्यानमा राखेर जिल्ला प्रशासन कार्यालयमा बुझाएर अनि 100 रुपियाँ तिरेपछि मात्र छुट्ने हो उनीहरू? हजुर, हामीले चाहिँ यो हामी चोकमा हामीले चाहिँ संयुक्त चेकिङ राखेर उहाँहरूलाई चाहिँ पौडान गरेर त्यसमा गरेको छौँ। जिल्ला प्रशासन कार्यालयको कर्मचारीसँग हामीले समन्वय गरेर उहाँहरू त्यही अन द स्पोट आएर उहाँहरूले चाहिँ फाइन काटेको अवस्था छ भने अन्य केही 212 जना अन्य व्यक्तिहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर अबदेखि नगर्ने भनेर पनि छोडेका छौँ। र यो क्रम चाहिँ हामीले विगत 2-3 दिनदेखि हामीले चाहिँ अभियानको रूपमा हामीले माइकिङहरू गरेर उहाँहरूलाई सेन्सिटाइज गरेका थियौँ। त्यो गर्दा गर्दै पनि नमान्नेहरूलाई चाहिँ हामीले आज त्यो संक्रामक रोग ऐन 2020 अन्तर्गत हामीले कारबाही गर्न बाध्य भएका छौँ। अनि तिनीहरूलाई कस्तो कारबाही हुन्छ सर? उनीहरूलाई चाहिँ अहिले चाहिँ तत्काल प्रति व्यक्ति 100 रुपियाँ जरिवाना गरेर जिल्ला प्रशासन कार्यालयले जुन सिडिओ कार्यालयले यदि उनीहरू फेरि पटक नमानेको खण्डमा फेरि त्यही व्यक्ति फेरि त्यसरी नै घुमेको अवस्थामा भेटिएमा के कारबाही हुन्छ तिनीहरूलाई? त्यो पटक गऱ्यो भने त्यो अटेर गर्नेलाई पनि अब त्यो ऐनमा चाहिँ व्यवस्था छ। उनीहरूलाई चाहिँ थप कडा सजाय हुन्छ। त्यसमा पुनःमा समेत पठाउन सक्ने व्यवस्था छ। अहिले चाहिँ तत्काल फर्स्ट टाइम चाहिँ हामीले चाहिँ त्यो 100 रुपियाँ त्यो उनीहरूलाई जरिवाना गरेर पठाएको अवस्था छ। यदि पटक गर्छ त्यो भने चाहिँ थप त्यो कानुन अनुसार थप सजाय हुन्छ। र त्यो बाहेक अब सम्पूर्ण कञ्चनपुरवासीहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, बिना कामले तपाईँहरू चाहिँ बिना कामले बाहिर ननिस्किनुहोस्। यदि बाहिर निस्किनुपर्छ भने चाहिँ आफ्ना पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू मास्क, सेनिटाइजर, ग्लोभ्सहरू लाएर अलिक सोसल डिस्टेन्सिङको कुराहरू मेन्टेन गर्दै निस्किनु होला र भिडभाड ग्यादरिङहरू नगर्नु होला, अनावश्यक जमघटहरू नगर्नु होला, जसले गर्दा चाहिँ हामी यो कोभिड-19 विरुद्ध चाहिँ हामी सबै लड्न सक्छौँ। हामी सुरक्षित रहौँ, स्वस्थ रहौँ भन्न चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो र आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुटेछौँ है थापा सर। हस्, थ्याङ्क यू। नमस्ते। राम्रो माझ हुनुहुन्थ्यो कञ्चनपुरका प्रवक्ता, कञ्चनपुर जिल्ला प्रहरी कार्यालयका डिएसपी अमर थापाज्यू र यसै गरेर काठमाडौँबाट पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यू चितवन आउनुभएको थियो र चितवनमा आएर विभिन्न स्थानीयकोमा पुगेर गुनासाहरू उहाँको सुन्ने गरेका थिए र त्यसको दृश्य म तपाईँलाई देखाउन चाहन्छु। र चितवनमा धेरै ठाउँबाट राप्ती र नारायणी नदीले धेरै जग्गा जमिनहरू कटान गरेको छ, त्यसको विषयमा बुझ्नको लागि उहाँ ठाउँमा पुग्नुभएको थियो। त्यसको रिपोर्ट म देखाउन चाहन्छु। अगाडि साइड पनि हेर्नु कमजोर छ।
यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा तपाईहरुको आवाज मैले खोलिसकेको छु। यानी कि 9863362979 को नम्बर खुल्ला गरिसकेको छु र 9863362979 को नम्बरमा तपाईहरुले मलाई कल गरेर आफ्नो भनाइ राख्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, आफ्नो पीडा मर्काका कुराहरू राख्न सक्नुहुन्छ। यदि तपाईलाई अन्याय परेको छ भने त्यो अन्यायको लागि तपाईहरुले त्यसलाई न्याय पाउनको लागि तपाईहरुले हामीलाई 9863362979 को नम्बरमा कल गरेर मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ र मलाई तपाईहरुले आफ्नो भनाइ राख्न सक्नुहुन्छ जनताको आवाज मार्फत। र जनताको आवाज भनेको तपाईहरुकै आवाज हो र तपाईहरुको आवाज बोकेर फेरि म आइसकेको छु जनताको आवाजमा र जनताको आवाजमा विभिन्न घटनाहरूलाई लिएर कहाँ कहाँ के घटनाहरू भएको थियो त्यो तपाईहरुलाई मैले देखाइसकेको छु, तपाईहरुलाई मैले भनिसकेको छु। यसै क्रममा काठमाडौँमा सहकारीहरूले पैसा नदिएको गुनासो हामीलाई आएको छ। आफूले खातामा जम्मा गरेको पैसा उपभोक्ताहरूले नपाएका, सदस्यले नपाएका घटनाहरू हामीले पाएका छौँ। त्यसलाई सरकारले छिटै नै यो कुराको पहल गरिदिनु हुन म अनुरोध गर्दछु र सम्बन्धित निकायले एउटा अन्याय परेका ती जनताहरूको पीडा मर्काको समस्या समाधान गर्नको लागि म अनुरोध गर्दछु। र यसै क्रममा हेटौडाबाट बाइकमा अफिम राखेर मकवानपुर जिल्ला छिर्न लागेका कोही व्यक्तिलाई अनुसन्धानको दायरामा राखिएको छ र यसै क्रममा कोही कलर मित्र हाम्रो माझ आइसक्नु भएको छ। हेलो नमस्ते। हेलो नमस्कार। हजुर कहाँबाट को बोल्नु होला भन्नुस् त? म पत्लाबाट गोविन्द ढकाल बोलेको। गोविन्द सर भन्नुस् के थियो तपाईको भनाइ? के थियो? के होला है बहुत अहिलेको हत्या सत्या झुन्डेर मर्ने यस्तो कति निक्लेको होला के भएर आरो पर्छ उ न राम्रो राजनीति नराम्रो भएर क्या हो? राजनीति नराम्रो भन्दा पनि अब सायद सबभन्दा पहिला हजुर म तपाईलाई के अनुरोध गर्न चाहन्छु भने आफू बलियो हुनुपर्छ। मलाई अरू भन्दा पनि जस्तो म छु नि, मैले नै खाना पकाउनु पर्छ, मैले नै खानु पर्छ, म नै हिँड्नु पर्छ, म नै यो संसारमा केही पर्दाखेरि लड्नु पर्छ भने त्यो मानसिकता हामीमा हुन जरुरी छ। हैन, हामीमा लड्ने क्षमता हुनुपर्छ। अरू प्रधानमन्त्री भए म हुन पाइनँ भनेर मर्ने होइन, अरूले खाना दिएन म खाना पाइनँ भनिएर मर्ने होइन, अरूको माया जालमा परे त्यसले मलाई धोका दियो भनेर म मर्ने होइन सर। किनभने हामी आफैमा पहिला सुरु चाहिँ बलियो हुन जरुरी छ। म त्यो भन्न चाहन्छु। अरूलाई दोष दिएर आफू कायरता बन्नु यो राम्रो होइन। त्यही त भने यसो विचार गर्छु सुनेर हजुरको त मलाई डेली हेर्छु कि म त। हजुर थ्याङ्क यू सो मच। डेली हेर्छु, त्यही भएर मैले एउटा हजुरलाई यो गुनासो गरेँ के होला यो चाहिँ पुग्नु परेको सरकारबाट हो। कानुन बलियो भएन कि यो? हजुर हो हो कि होइन? कानुन बलियो भने त फाँसीको सजाय हुनुपर्ने होइन र? हजुर कसको लागि फाँसीको सजाय गोविन्द सर? हजुर कसको लागि फाँसीको सजाय? जसको लागि पनि जे गर्दाखेरि हेर्नु न अब मरेर आउँछ यो भेटे पनि छुट्ने भयो क्या? हजुर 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 हो कि यसको लागि त राम्रो हुनुपर्छ होइन र? हजुर हो मैले चाहिँ देखेको। हजुर थ्याङ्क अनि कानुनमा जान्छ, कानुनमा गएपछि पैसाले ढलो ढिलेर छुटिन्छ। हजुर हो त्यो छुट्ने होइन कि त्यो फाँसीको सजाय हुनुपर्छ। मान्छे डराउँछ नि त आखिरी ओहो है मैले गल्ती गरेर चाहिँ भोलिको मलाई मारिदिन्छ भन्ने त हुन्छ नि। डर त्रास हुनुपर्छ। डर त्रास हुनु पर्यो, यो भएन कि? हजुर कस्तो लाग्यो मैले गल्ती? हजुर थ्याङ्क यू सो मच। होइन एकदम गोविन्द सर थ्याङ्क यू सो मच। तपाईँले आफ्नो भनाइराख्नुभयो र म तपाईँलाई टेलिभिजनबाट भन्न चाहन्छु किनभने धेरै आमा बुवाहरूको कल आउँछ, मलाई कति गुनासो आउँछ कि तपाईँले कल एकदमै ढिलो खोल्नुहुन्छ। त्यसै कारण आज मैले छिटो खोलेको छु। 9863362979 को नम्बर टेलिभिजनको स्क्रिनमा पनि तपाईँले देखिसक्नु भएको होला। 9863362979 को नम्बरमा तपाईँले हामीलाई कल गरेर आफ्नो पीडा मर्काका कुराहरू राख्न सक्नुहुन्छ। यसै क्रममा हेटौडाको चेकिङ जाँचमा अफिम 5 किलो भेटिएको थियो, त्यसको बारेमा म एउटा रिपोर्ट देखाउन जाँदैछु। हेर्नुहोस् यो रिपोर्ट।
स्वागत छ र हामीले यही 17 गते हाम्रो नेवार पानीको प्रहरी चेक जाँचको टोलीले मनरी तर्फबाट वीरगञ्जतर्फ जाँदै गरेको यो मोटरसाइकलमा आउँदै गरेको अवस्थामा बिहान 4 बजेतिर चेकिङ टोलीले चेक जाँच गर्ने क्रममा चेकिङ टोलीलाई देखेरै यो मोटरसाइकल र तपाईँले देखिरहेको यो 5 केजी अफिम झोलासहित अफिम छोडेर जङ्गलतर्फ भागिसकेपछि प्रहरीहरूले उसको पिछा गरेर उनीहरू जङ्गलतर्फ गए र झोला र मोटरसाइकललाई नियन्त्रणमा लिएर झोलामा के छ भनेर चेक जाँच गर्ने क्रममा झोलामा यो कालो पदार्थ यो कालो देखिन्छ 5 केजी 5वटा पोकामा थियो। यो बरामद गरिसकेपछि उसले चाहिँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ जानकारी गरायो र जिल्ला प्रहरी कार्यालयमा जानकारी गराइसकेपछि हामीले यो सबै चिजहरू यो जिल्ला प्रहरी कार्यालय मकवानपुरमा मगाइसकेपछि हेर्दाखेरि अफिम जस्तो देखियो तर यसको परीक्षण गर्नुपर्ने हो। यसको परीक्षण नगरेर अफिम भन्न नमिल्ने भएकोले हामीले यसका सबै 5वटै नमुना निकालेर हामीले हाम्रो विधि विज्ञान केन्द्रीय विधि विज्ञान प्रयोगशाला काठमाडौँमा पठायौँ र त्यसको रिपोर्ट भर्खरै आइसकेका हुनाले र आज र त्यो रिपोर्टमा चाहिँ यो अफिम हो भन्ने कुराहरू क्लियर भएको हुनाले यहाँहरूलाई आज हामीले चाहिँ यो जानकारी गराएका हौँ। यहाँहरू मार्फत यो सार्वजनिक गर्न चाहन्छौँ। यसमा यो मोटरसाइकलको मान्छेको शनाखत पनि भइसकेको छ होइन र तर अहिले हामीले पक्राउ गर्न नसकेको अवस्था छ। त्यसलाई खोज तलासको लागि हाम्रो टिम गठन भइसकेको छ र यो 5 किलो अफिम भएको कुरा हाम्रो विधि विज्ञानले पनि पुष्टि गरेको हुनाले हामीले यहाँहरूलाई सबै साथीहरूको अगाडि हामीले यो अहिले सार्वजनिक गरेको हो। धन्यवाद। जय नेपाल। यो छोटो रिपोर्टपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजनको प्रस्तुति र हाम्रो माझ कोही कलर मित्र हाम्रो माझ आइसक्नु भएको छ र उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो नमस्ते। हजुर नमस्ते सर, काठमाडौँ टेलिभिजन हो? हजुर हो, भन्नुहोस् कहाँबाट को बोल्नु होला? म नेपालगञ्ज कोहलपुर बाँके जिल्ला कोहलपुरबाट हो सर। हजुर शुभ नाम भन्नुहोस् त एकपल्ट फेरि। हजुर अहिले यो भर्खरै हजुर मेरो बुद्धिराम खत्री। हजुर भन्नुहोस् के थियो आफ्नो भनाइ के थियो? यो भर्खरै अहिले यो बेरोजगारीमा देखाउनुको मलाई खुसी लाग्यो सर होइन। यो यस्तो छ यो हाम्रो नेपालको पुलिसहरूले यो बेरोज माफियाहरूलाई सुनाउँछन् होइन, घुस खान्छन्, पैसा खाएर छोडिदिनेर हाम्रै आँखाले देखाएको छन्। बेरोज माफियाहरूलाई पगेर 1 महिना जेल राख्छन्, जेल राखेर फेरि तिनीहरूलाई छोडिदिन्छन्। यो हाम्रो सबभन्दा नेपालमा सर यो पुलिसहरू एकदम गद्दार भयो सर। पुलिसहरू जनतामुखी भएन सर, पैसामुखी भयो हगेर सबभन्दा बिग्रेको पुलिसले नै बिग्रेको छ सर। नेपाल बिग्रेको होइन, नेताले र पुलिसले मात्रै बिग्रिया। हजुर हेर्नुहोस् हामीले आँखाले दिन्छौँ, मान्छे चिन्छौँ सर होइन। जसमा पक्रेको मान्छेलाई पनि 2 महिना जेल लागेर छोडेको छ। एकदम माफिया डनलाई हेर्नुहोस् यस्तोसम्म यहाँ गर्नु हेर्नुहोस् है। अनि तपाईँले अनि यसको कुराहरू जस्तै कि एउटा कुरा प्रहरीले नराम्रो गर्यो भने त्यसको एउटा निकाय पनि छ होइन, अख्तियार छ, त्योभन्दा ठुलो निकाय छ, त्यहाँ पनि तपाईँहरूले भन्नुपर्छ, तपाईँले यस्तो आवाजहरू त्यहाँ पनि राख्नुपर्छ होइन सर। अख्तियारमा अब त्यो त हामीलाई थाहा भएन, अख्तियार भन्नुपर्छ भन्ने थाहा भएन। अब यदि तपाईँको नजरमा कोही प्रहरीले यदि त्यहाँको स्थानीय निकायले कुनै प्रहरीले त्यहाँको कुनै आफू दादा बनेर म गुन्डा हुँ म यो हुँ भनेर चाहिँ यदि त्यस्तो कुनै फिरौतीका रकमहरू त्यस्ता कुनै कल मार्फत धम्काउने होइन तपाईँलाई केही गरेको छ भने हामीलाई तपाईँले एकदम भन्न सक्नुहुन्छ। मैले सर पुलिसलाई नि फोन गरेको थिएँ, घुममा पुलिसलाई नि फोन गरेको थिएँ। त्यस्तो मान्छे कसरी गर्छ त्यही पैसाले त्यो मान्छे छुटेकै छ। मलाई एकदम दुःख लाग्ने कुरो नाम दिन भएन अघि नाम दिन तर थाहा छ सर कुन घुमलाई फोन गरेन, कसलाई फोन गरेर यो मलाई थाहा छ। तर मान्छेहरू सर यहाँ जिल्लामा पक्रेको मान्छेलाई पनि पैसा खाएर छोडिदिन्छन्। सबभन्दा गद्दार भनेको नेपालको पुलिस। हजुर भ्रष्ट गद्दार भनेको नेपाल बिग्रेको पुलिसले छ। ठिकै छ, तपाईँले आफ्नो भनाइ राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त। र तपाईँहरूको नि कुनै पीडा मर्काका कुराहरू छन् भने हामीलाई तपाईँले भन्न सक्नुहुन्छ र तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने फेरि कोही कलर मित्र आइसक्नुहुन्छ। हेलो नमस्ते। हेलो हजुर नमस्ते। नमस्ते हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त? हजुर कहाँ पर्यो होला? यो काष्ठमण्डप टेलिभिजन पर्यो, प्रत्यक्ष प्रसारणमा छ। भन्नुहोस् मसँग कुरा गर्नुहोस् न, भन्नुहोस् त। हजुर म गीता खानलाई खोजेको। हजुर म बोल्दैछु, तपाईँसँग प्रत्यक्ष बोल्दैछु, भन्नुहोस्।
हजुरलाई मैले टिभीमा देखेँ अनि हजुरको कुराकानी सुने अनि हजुरलाई कल गरेँ है। हजुर थ्याङ्क यू सो मच। भन्नुहोस् के थियो, केही भनाइ थियो? हाम्रो कार्यक्रमको हाम्रो भिडियो गर्नलाई हजुरले हुन्छ होला? हजुर के गर्ने? हाम्रो के म लोक गायक हो कि हाम्रो गीतको भिडियो गराइदिनुहुन्छ होला हजुरले? कस्तो भिडियो गराइदिनुहुन्छ भन्नाले मतलब कुरा बुझिनँ मैले, स्पष्ट भन्नुहोस् त। भिडियो के गराइदिनुहुन्छ मैले बुझिनँ। हाम्रो गीतको भिडियो गर्नुपर्ने छ कि अनि हजुरले हजुर कार्यक्रम निर्देशक निर्माता भनेर ए हुन्छ। हामीले त्यो डिके फिल्म्स भन्ने छ मेरो आफ्नो प्रोडक्सन हाउस होइन, त्यसले चाहिँ विभिन्न म्युजिक भिडियोहरू र तपाईँको चलचित्रहरू सर्ट मुभीहरू बनाउने गर्छ। म तपाईँलाई एकछिनपछि यसको बारेमा भन्नेछु। र अरू केही छ, अरू केही भन्न छ केही छ जस्तो कि पीडा मर्काका कुराहरू केही छ? हजुरको यो काठमाडौँ टेलिभिजनमा मेरो गीत पनि बजाइदिनु होला भनेर के। ए हस्, तर हुन्छ। यो कार्यक्रम यो जनताको आवाज हो, पीडा मर्का सुन्ने आवाजको यो कार्यक्रम हो होइन। त्यस कारण चाहिँ हामीले यसमा चाहिँ देखाउँदैनौँ, तर इन्टरटेनमेन्टका कुराहरू एस टेलिभिजन राज्य टेलिभिजनमा हामीले चाहिँ तपाईँहरूको गीतहरू होइन तपाईँले चाहिँ त्यो सेन्ड गरिदिनु होला मेरो आइडीमा। हामीले त्यो चाहिँ तपाईँहरूको गीतहरू त्यहाँ प्रसारण गर्ने गर्छौँ है त। र अहिले म तपाईँसँग छुट्टिन्छु किनभने अहिले यहाँ इन्टरटेनमेन्टका कुराहरू भन्दा पनि सबभन्दा पहिला पीडा मर्काका कुराहरू हुन्छन्, कतिलाई अन्याय परेको हुन्छ, त्यो अन्यायका कुराहरू हुन्छन्। र तपाईँलाई मैले अघि भन्दै थिएँ, के भन्न लागेको थिएँ भने यदि तपाईँहरूलाई सत्य तथ्य खबर छ र तपाईँहरूसँग सबुत प्रमाण छ भने, तपाईँहरूलाई गाह्रो छ भने तपाईँहरूले चाहिँ हामीलाई मेरो इमेल एड्रेस tvkastamandu@gmail.com, deepakhan1@gmail.com र फेसबुकमा पेजमा पनि तपाईँहरूले चाहिँ त्यो हामीलाई प्रोभाइड गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको नाम गोप्य राख्नेछौँ। हेलो नमस्ते। हेलो नमस्ते। हजुर नमस्ते। तपाईँको टावर टिपिरहेको छैन, तपाईँको आवाज आइरहेको छैन। हेलो नमस्ते। मैले तपाईँको फोन काटेँ किनभने तपाईँको टावर टिपिरहेको छैन। र जनताको आवाज काठमाडौँ टेलिभिजन राज्य टेलिभिजन एस टेलिभिजनको प्रस्तुति जनताको आवाजको फोन नम्बर हामीले खुला गरेका छौँ। 9863266979 नम्बर र टेलिभिजनको स्क्रिनमा पनि साइडमा तपाईँले देखिरहनु भएको छ 9863266979 नम्बर र 9863266979 नम्बरमा कल गरेर आफ्नो पीडा मर्काका कुरा राख्न सक्नुहुन्छ। अब एकदमै समय कम छ र त्यस्तै गरेर म ढिला नगरिकन एकजना बुहारी पिट्ने ससुरा र आफैले भिडियो बनाउने श्रीमानलाई चाहिँ माइती पक्षले चाहिँ पिटेर हस्पिटल पुर्याइदिएका छन्। म त्यो भिडियो सकभर म देखाउने कोसिस गर्नेछु। हेलो नमस्ते। हेलो नमस्ते। हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त? म पाल्पाबाट विनोद पहाडी। हजुर भन्नुहोस् के थियो, छिटो आफ्नो भनाइराखिहाल्नुहोस् किनभने अब चाहिँ हामी छुट्टिने बेला भइसकेको छ, बिदाई माग्ने बेला भइसकेको छ। भन्नुहोस् त। हजुर भन्नुहोस् न, भन्नुहोस् त, आफ्नो भनाइराख्नुहोस्। हेलो हजुर आफ्नो भनाइराख्नुहोस्, भन्नुहोस्। तपाईँले कुरा बुझ्नु भएन, तपाईँसँग स्वयं म आफै बोलिरहेको छु। तपाईँले सायद एमसिआरले कल उठाएको होला भनेर लाइभमा दिनुहोस् भन्नुभयो, स्वयं मैले नै कल डाइरेक्ट उठाइरहेको छु। यो तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। म ढिला नगरिकन यो बुहारी पिट्नेको भिडियो म देखाउन चाहन्छु। Vaya, que me la
र यो छोटो क्लिपपछि म फेरि पुनः स्वागत गर्न चाहन्छु र मलाई एमसीआरबाट कल आइसकेको छ। हेलो नमस्ते, भन्नुहोस् त कहाँबाट को बोल्नु होला भन्नुहोस् त। हेलो नमस्कार हजुर। हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् त, छिटो एकदम छोटोमा आफ्नो भनिराख्नुहोस्। हजुर म वासुदेव छेत्री दाङदेखि बोलेको है। हजुर भन्नुहोस् त। हजुर मेरो गुनासो चाहिँ के हो नि हाम्रो गभर्मेन्टसँग छ है। एकदम छिटो भनिहाल्नुहोस्, छिटो छिटो छिटो। ल म छिटो फेरि गर्छु। यत्रो कोरोना पेन्डेमिकको टाइममा पनि कुनै हाम्रो सरकारले रोड म्याप लिएन, फ्युचर प्लान लिएन, गाइडलाइन्स हामीलाई दिएन होइन। यत्रो दिन लकडाउन गर्यो होइन। म 15 दिनमा छुट्टी आएको मान्छे हेर्नुहोस्, अलमोस्ट 5 मन्थ म यहाँ स्पेन्ड गरिसकेँ होइन त। अब अलमोस्ट जो पनि सेभिङ थियो सेभिङ पनि सिद्धिसक्यो होइन। अब हाम्रो वापस कमाउनु जानु छ होइन। यिनमा गाडी खुलेकै छैन हेर्नुहोस् होइन। अब कहिले भन्छ जिल्ला जिल्लामा खोल्ने भन्छ, कहिले के भन्छ। हरेक चिज अचिभ गर्नुको लागि नेपालमा के स्ट्राइकै गर्नुपर्ने हो र आन्दोलनै गर्नुपर्ने हो र। म तपाईँलाई अब टेलिभिजनबाट म सम्झाउन चाहन्छु, यो समस्या तपाईँहरूकै मात्र समस्या होइन, तपाईँको मात्र समस्या होइन, यो सम्पूर्ण विश्वको समस्या हो र नेपालभरिका युवाहरूको समस्या रहेको छ। त्यसै कारण यसलाई चाहिँ सरकारले पहल गरिरहेका छन् र धेरै कुराहरू मिलाउने कोसिसमा छन्। म त्यो अवगत गराउन चाहन्छु। कल धेरै आइरहेको छ तर म अब कल उठाउन सक्दिनँ, म अब क्षमाप्रार्थी छु। यति भन्दै जनताको आवाज फेरि तपाईँहरूको आवाज बनेर तपाईँहरूकै पीडा मर्काको कुराहरूको आवाज बोकेर म बिहिबार फेरि यसै समय 7 देखि 8 बजे जनताका आवाज लिएर आउने बाचासहित म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।